घरमा अलिअलि घाम भयो भने पो एग्लोनिमा राम्रो हुन्छ त नि साथीहरू। घरमा भित्रपट्टि घाम भएन भने एग्लोनिमा यत्तिकै मर्छ। तर पनि म भने एग्लोनिमा लाउन भने कति पनि छोड्दिनँ। त्यही भएर मैले हेर्नु यो 2टा एग्लोनिमा ल्याइहालेँ। अब यो एग्लोनिमालाई चाहिँ म लाउन गइरहेको छु। हजुरहरू चाहिँ मसँगै हेर्नु होला है। साथमा हेर्नु न यसको कस्तो यो मैले हिजो नर्सरीबाट ल्याएको 1 हप्ता भयो हिजो होइन 1 हप्ता भयो। यसमा 3टा बच्चा छ के 3टा एउटा प्लान्टमा 3टा बच्चा भएको मैले ल्याएको है। किनभने यसरी नै हो कि साथीहरू नर्सरीबाट फाइदा उठाउने भनेको। नत्र त हामी त फुल किनेको किनै गरेर मैले त आधा सम्पत्ति त यही फुलमै सकेँ कि जस्तो पनि लागिसक्यो होइन। त्यही भएर आज चाहिँ म यो 2टा एग्लोनिमा चाहिँ म लगाउन गइरहेको छु। अनि तपाईँहरूलाई पनि देखाउँछु कसरी यो लगाउने भनेर है। मैले चाहिँ यो सानो सानो पट लिएको छु होइन। किनभने ठुलो पट लियो भने चाहिँ मोइस्चर रिटेन गर्छ। अनि मैले जहिले भनिरहेको हुन्छ नि त मेरो भिडियोमा यस्तो हुन्छ भनेर। अनि त्यही भएर चाहिँ मैले यो सानो सानो पटहरू लिएको छु। यसमा चाहिँ पानी धेरै बस्दैन अनि त्यही भएर खलल्ल जान्छ कि। अनि खलल्ल गएन भने चाहिँ एग्लोनिमा त्यहीँ मर्दो रहेछ। पहिला पनि मैले यो एग्लोनिमा लगाएको एकचोटि त्योचोटि चाहिँ मऱ्यो। अनि सेकेन्डचोटि लगाउँदाबाट चाहिँ मैले अलि ध्यान दिन थालेको छु कि एग्लोनिमामा। अनि त्यसपछि राम्रै गर्छ। अलिकति चाहिँ मैले यो वुड डस्ट हालेको थिएँ अनि अलिकति मैले माटो हालेको छु साथीहरू। अनि यो एग्लोनिमामा चाहिँ 3टा बच्चा छ नि त त्यही भएर म बच्चा डिस्टर्ब गर्दिनँ। त्यही भएर यसको माटो जुन छ म त्यसैलाई नै सिम्पली यो चाहिँ अर्को पटमा लाउन गइरहेको है। हेर्नु है अब मैले यसमा ठाउँ बनाउँदै राखेको छु। ठाउँ बनाएर अलिअलि माटो चाहिँ मैले राम्ररी गर्दैछु। अनि त्यसपछि मैले यो डाइरेक्ट एग्लोनिमा लगाउँछु। एग्लोनिमाहरू पनि धेरै कलर भेराइटीको हुने के। अनि त्यसपछि धेरै कलर भेराइटीको कति राम्रो राम्रो हुने। अनि फेरि नयाँ नयाँ भेराइटी देखेपछि मन परिहाल्ने। अनि मैले अब चाहिँ यो प्लास्टिकलाई चाहिँ काटेँ। यसको प्लास्टिकहरू चाहिँ खप्प आउँदैन के। अनि त्यही भएर प्लास्टिक काट्नुपर्छ। हेर्नु है साथीहरू कस्तो रुट सिस्टम कति राम्रो। रुट सिस्टम राम्रो भएन भने त्यसरी बच्चा पनि दिन्न नि त। हेर्नु सबैतिर रुट देखिरहेछ है। त्यही भएर म यो रुट सिस्टमलाई चाहिँ डिस्टर्ब नगरिकन मैले यो पटमा खुसुक्क हाल्छु। अनि माथिबाट टमटम टमटम भरिदिन्छु। जसले गर्दाखेरि मेरो यो बच्चाहरू पनि पलाओस्। अनि बच्चा पनि पलाएर मदर प्लान्ट जस्तो ठुल्ठुलो भइसकेपछि मैले चाहिँ यसलाई पछि प्रोपागेट गर्न फेरि सेपरेट प्रोपागेट गर्छु कि। फेरि अर्को पटमा लाउँछु भन्ने मेरो प्लान हो। अब हेरौँ है सकेसम्म यो एग्लोनिमालाई म मार्नेवाला छैन। अनि त्यसपछि धेरै पानी दियो भने बिग्रिहाल्छ। त्यसकारण अब मैले चाहिँ यसलाई फिल गर्न गइरहेको छु। मेरो वुड डस्टले मेरो माटोले मैले यसलाई फिल गर्छु। अनि त्यसपछि यसलाई मैले टुक्रुक्क राख्छु। अलिअलि पानी दिनु पर्यो। अनि त्यस अलिकति दिन चाहिँ पानी दिनु हुँदैन है। मेरो यो एग्लोनिमा लिपस्टिक इज रेडी। अब पालो छ मेरो नेक्स्ट एग्लोनिमाको। तपाईँहरूको घरमा पनि कति खालको भेराइटीको एग्लोनिमा छ मलाई चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। यसरी चाहिँ मैले वुड डस्टको चाहिँ एउटा प्लास्टिक बनाएको छु। प्लास्टिकमा राख्छु। अनि अलिअलि एक्स्ट्रा भएको माटोहरू पनि त्यसमै हालिदिन्छु कि। जसले गर्दाखेरि मलाई फेरि फेरि त्यो युज गर्न रेडी मिक्स जस्तो होस् भनेर के। अनि अब मैले फेरि त्यसमा पनि हालेँ। अब फेरि मैले प्लास्टिक काट्छु। अनि प्लास्टिक काटिसकेपछि काट्ने एउटा सिजर ल्याएर मैले ब्लेड ल्याएर हुने हो है। जहिले मैले हात हालिहाल्छु। अनि त्यसपछि मलाई जहिले रियलाइज हुन्छ कि ब्लेड लिनुपर्ने भनेर। अनि यो पनि मैले यसरी नै काटिसकेको छु। अनि यो एग्लोनिमा पनि कस्तो राम्रो छ है। यसमा अहिले हेर्नु त साथीहरू कति रुट झन्। यसमा त अघिको भन्दा पनि बढी रुट के। यो अझ मेच्योर रहेछ। यसले बच्चा मात्र नदिएर रहेछ है। अलिक माथि पो भयो है यो त। अब फेरि यसलाई झिक्नु पर्ने भयो। अलिक रिस्की काम गर्छु कि म। पहिला अलिक खाली नै गराउनु पर्ने हो। अलिअलि माटो त खसिहाल्यो साथीहरू। डर पो लाग्यो त बिगार्छु कि भने जस्तो भयो। अब यसलाई पनि नबिगारिकन सुक्क हालिदिन्छु। अनि यसमा पनि मैले माटो भर्छु। माटो भरिसकेपछि हेर्दा पनि यस्तो ब्युटिफुल यस्तो राम्रो एग्लोनिमा भन्ने त मलाई लास्टै मनपर्छ कि। अनि एग्लोनिमा स्नो वाइट पनि हुन्छ होइन। अनि त्यसपछि एग्लोनिमा स्नो वाइट झन् महँगो पर्ने कि यो पिङ्क कलरको एग्लोनिमाहरू भन्दा पनि। अनि त्यही भएर मैले स्नो वाइट पनि ल्याएको छु। ल्याउनु त 1 साल अगाडि नै ल्याएको हो। बल्ल 3-4वटा बच्चा दिँदैछ। अनि अति ब्युटिफुल हुने कि यो उनीहरू एग्लोनिमाहरू। हुन त सबै प्लान्टहरू नै ब्युटिफुल होला होइन। अनि आफ्नो घरमा जुन हुँदैन नि त्यो चाहिँ झन् ब्युटिफुल लाग्छ कि। अब अस्ति नै एकचोटि एग्लोनिमा ल्याएर मारेँ मैले भने नि साथीहरू। त्यसपछि म एग्लोनिमा लाउन भन्ने भएको थियो होइन मलाई। अनि एन्थोरियम चाहिँ अलि महँगो भयो म लाउन भन्ने भएको थियो। त्यस्तै नै मलाई मोन्स्टेरा पनि त्यस्तै भयो। हुँदा मैले होइन एन्थोरियम पनि एउटा त ल्याऊँ न भन्ने भयो है। एउटा ल्याउँछु भनेर गएको 2-3टा ल्याएँ। 3टा ल्याएँ मैले एन्थोरियम। अनि मोन्स्टेरा पनि त्यस्तै भयो। म ल्याऊँ न भनेर चाहिँ ल्याएँ। अहिले चाहिँ मैले एग्लोनिमा 2टा रोपिसकेको छु। तपाईँहरूसँग गफ गर्दा गर्दै तपाईँहरू हेर्नुभयो। थ्याङ्क यू फर वाचिङ। अब चाहिँ अलिअलि सफा गर्नु पऱ्यो नि साथीहरू। सफा नगरे पनि भएन।
थ्याङ्क यू फर वाचिङ हेर्दै गर्नुहोला है।